उत्साह नेपाल र रेडियो रियाजको संयुक्त प्रस्तुति उत्साह सकारात्मक सोचका लागि प्रत्येक शनिबार बेलुकी 9:15 देखि 10 बजेसम्म। उत्साह नेपाल र रेडियो रियाज 96.8 मेगाहर्ज को संयुक्त प्रस्तुति सकारात्मक सोचका लागि उत्साह रेडियो कार्यक्रममा सम्पूर्ण श्रोतावृन्दहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी अतिथिसँगको अन्तर्वार्ता र अन्तर्क्रिया गर्ने गर्छौं। यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा उत्साह नेपालकी अध्यक्ष मन्दिरा रावत उपस्थित भइसक्नु भएको छ। आजको श्रृंखलामा हाम्रो अतिथि हुनुहुन्छ मन्दिरा त्रिपाठी। उहाँ 2014 को नेपाल टप 7 डिबेटर्स इंग्लिश ब्याचलर्स क्याटेगोरीको विजेता हुनुहुन्छ। कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले केमा व्यस्त हुनुहुन्छ? अब अहिले त हाम्रो ब्याचलर्सको फाइनल एक्जामिनेसन चल्दैछ, त्यसको प्रिपरेसन्सहरू अनि एक्जाम्स लिनुपर्ने हो, अनि त्यसपछि अब हाम्रो फाइनल रिपोर्ट र भाइभाको प्रिपरेसन्स त्यही नै भइरहेछ अहिले। हजुर विजेता हुँदा जुन नेपाल टप 7 डिबेटर्स जुन भाग लिनुभयो त्यसको अनुभवको कुरा गरौँ। कस्तो भएको थियो, कस्तो फिल भइरहेछ? अब अहिले पनि सम्झिँदाखेरि चाहिँ आई फिल भेरी प्राउड अफ माइसेल्फ होइन। त्यो टाइममा म कति नर्भस भएको थिएँ, मैले कति धेरै रिसर्च गरेको थिएँ, मलाई रातभरि निन्द्रा लाग्दैन थियो, हुन्छ नि, कति धेरै कुरा सिक्न पनि पाइन्थ्यो। अहिले सोच्दाखेरि पनि सबै एउटा सपना जस्तै लाग्छ, कहिले यसो हो कि होइन चेक गर्न मन लाग्छ, युट्युबमा भिडियो हेर्न मन लाग्छ होइन। सो इट हेज बिन अ भेरी नाइस इन्सपायरिङ एन्ड अ जर्नी फुल अफ लर्निङ होइन। अब त्यतिखेर जितेको भएर आजसम्म पनि त्यसको कारणले कति धेरै मान्छेहरूको अगाडि हुन्छ नि डिबेटिङ भन्दाखेरि अब यु वान दिस कम्पिटिसन हुन्छ नि, यहाँसँग त एक दिन डिबेट गर्नुपर्ने भन्ने खाले चाहिँ मान्छेहरूको रेस्पोन्स आउँदाखेरि चाहिँ फिल भेरी प्राउड अफ माइसेल्फ होइन। अनि त्यो भएको भएर चाहिँ अब टुडेज युथ एसियालाई चाहिँ यस्तो प्लेटफर्म बनाइदिनु भएकोमा चाहिँ म मेरो तर्फबाट चाहिँ एकदम थ्याङ्क यू भन्न चाहन्छु। हजुर, अङ्ग्रेजीमा डिबेट गर्नुभयो, कस्तो थियो? अब भाषाले कति फरक पर्छ? भाषाले चाहिँ अब भन्नुपर्दा हाम्रो नेटिभ ल्याङ्ग्वेज त नेपाली नै भयो होइन, तर बच्चैदेखि नै अब स्कुलमा चाहिँ हामीलाई इङ्ग्लिस बोल्न सिकाइयो, सधैँ प्रेरित गर्यो इङ्ग्लिस बोल्न होइन। इङ्ग्लिस बोलिएन भने फाइन तिराइन्थ्यो, 5 रुपियाँ 10 रुपियाँ होइन, डिपेन्डिङ। हजुर, त्यो भएर चाहिँ इङ्ग्लिस स्पिकिङ कल्चर चाहिँ स्कुलदेखि नै हामीमा बसालियो होइन। त्यही भएर स्पिकिङमा चाहिँ खासै केही प्रब्लम भएन, तर कन्टेन्ट वाइज चाहिँ धेरै कुरा खोज्नुपर्ने अब बिकज अफ कम्पिटिसन्स होइन, त्यो कुराले चाहिँ गाह्रो भयो। नत्र ल्याङ्ग्वेज वाइज चाहिँ कम्पेरिटिभली अलिकति गाह्रो, तर त्यति गाह्रो पनि होइन, बिकज अफ द कल्चर द्याट वाज सेट एभर सिन्स वी वेन्ट टु स्कुल। तपाईलाई चाहिँ नि त्यस्तो गरियो? हाम्रो स्कुलमा चाहिँ त्यस्तो कल्चर थियो। त्यसले गर्दाखेरि अङ्ग्रेजी भाषामा अलिकति आफूलाई पहिल्यैदेखि सजिलो भएको भएर बोल्नलाई चाहिँ नि अङ्ग्रेजी भाषा सजिलो भयो। हजुर, त्यो किनभने गत हप्ता हामीसँग नेपाली विनर हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ नि नेपाली ल्याङ्ग्वेजमा कमान्ड भएको भएर सजिलो भएको हुँदा त्यही भएर सोधेको मैले। विषय वाद विवाद गर्ने भन्नासाथ विषयगत हिसाबले पनि त पोख्त हुनु पर्यो होइन, किनभने भाषामा सजिलो भएन भने त बोल्न सकिँदैन, त्यही भएर सोधिहालेको मैले। मलाई चाहिँ त्यही भएर इङ्ग्लिस ल्याङ्ग्वेजमा डिबेट गर्न नै सजिलो लाग्यो, किनभने स्कुल लेभलदेखि नै हामीलाई त्यही कुरामा नै प्र्याक्टिस बढी गराइएको थियो होइन। किनभने इङ्ग्लिस चाहिँ अब इट्स एन इन्टरनेसनल ल्याङ्ग्वेज, ग्लोबल ल्याङ्ग्वेज, त्यसमा कमान्ड हुनुपर्छ भन्ने खाले एउटा हामीलाई चाहिँ पर्सपेक्टिभ सधैँ पनि। अब आज नेपालीमा इन्टरभ्यू दिँदाखेरि चाहिँ कस्तो फिल भएको छ? अब नेपालीमा इन्टरभ्यू दिँदाखेरि चाहिँ नेपाली र इङ्ग्लिस दुवै मिक्स भएर आइरहेको छ होइन। अब त्यसले गर्दा चाहिँ अलिअलि अप्ठ्यारो, तर अब ठिकै छ बिस्तारै। हजुर, कस्ता कस्ता विषयहरू उठाइएको थियो तपाईँको त्यो डिबेट कम्पिटिसन्सहरूमा? अब हाम्रो अडिसन पछि हाम्रो जुन यो फर्स्ट राउन्ड भयो त्यसमा चाहिँ हाम्रो टपिक के थियो भने मोडर्न लज क्रिएटेड बाई अ नेसन सुड गिभ अर सुड नट गिभ मोर एडभान्टेज टु वुमेन भन्नेमा थियो होइन। अनि मैले चाहिँ मोडर्न लज क्रिएटेड बाई द नेसन सुड नट गिभ मोर एडभान्टेज टु वुमेन भन्ने विषयमा चाहिँ मैले डिबेट गरेको थिएँ होइन। अनि बिकज आई टुक द्याट topic because I truly believe that हाम्रो नेसनमा चाहिँ
हाम्रो समाज अलिकति मेल डोमिनेन्ट नै छ होइन, तर एडभान्टेजेस चाहिँ वुमेन भनेर दिनु हुँदैन कि अन द बेसिस अफ इक्वालिटी। कतिपय कुराहरूमा हामी पनि एज कम्पिटेटिभ एज मेल हुन सक्छौँ होइन। अब त्यो विषयहरू हेरिकन पनि तपाईँको विचारमा चाहिँ नि हामीलाई महिला भनेर हेप्नु भएन कि हाम्रो क्षमताको आधारमा ट्रिट गर्नु पर्यो भन्ने थियो। एक्ज्याक्टली, किनभने अब हामी फिजिकली त हामी त्यति साह्रो स्ट्रङ नहोला, तर इन टर्म्स अफ इन्टेलेक्चुअल क्यापेसिटी हामी पनि उहाँहरूसँगै एज इक्वल कम्पिटिसनमा हुन सक्छौँ, हामी उहाँभन्दा अगाडि पनि बढ्न सक्छौँ होइन। धेरै कुरामा हामी पनि पोख्त छौँ, हामीलाई पनि अगाडि बढ्ने एउटा चान्स चाहिन्छ, त्यो भनेर हामीलाई चाहिँ एउटा डिसएडभान्टेज ग्रुपमा चाहिँ राख्न मिल्दैन भन्ने चाहिँ मेरो धारणा हो। हजुर, अनि त्यो विषयहरूमा आफूले तर्क राख्दाखेरि आफ्ना अर्को प्रतिद्वन्दी साथीहरूको रियाक्सन्स कस्तो थियो, अथवा कतिजना केटा कतिजना केटी हुनुहुन्थ्यो? अब हाम्रो सुरुमा चाहिँ केटीहरू भनेको चाहिँ म र मेरो एकजना साथी हुनुहुन्थ्यो, त्योभन्दा बाहेक अरू सबै मेल नै हुनुहुन्थ्यो। धेरै जस्तोमा चाहिँ म र मेरो महिला मित्र र अर्को एकजना पुरुष मित्र चाहिँ उहाँ चाहिँ एडभान्टेज दिनुहुन्न भन्नेमा पर्नु भएको थियो। अनि अब कोइन्सिडेन्टली नै भनौँ, हामी दुवैजनाले नै फिमेललाई चाहिँ धेरै एडभान्टेज दिनु हुँदैन, इक्वेलिटीको बेसिसमा चाहिँ हामीलाई ट्रिट गर्नुपर्छ भन्ने कुरामा चाहिँ डिबेट गर्न पायौँ, जुन चाहिँ एकदमै खुसी लाग्यो त्यो टपिकमा चाहिँ कुरा गर्न पाउँदा। किनभने मैले अघि पनि भनिसकेँ, हामीलाई चाहिँ हाम्रो क्यापेसिटिजको बेसिसमा हामीलाई जज गर्नुपर्छ, हामीलाई अपर्च्युनिटिज पनि हाम्रो क्यापेसिटीको हिसाबमा दिनुपर्छ, न कि एउटा डिसएडभान्टेज ग्रुप भनेर। हजुर, अर्को चरणहरूमा कस्तो थियो कम्पिटिसन जति बढ्दै गयो त्यो हिसाबले चाहिँ नि आफूलाई कस्तो फिल भइरहेको थियो? सुरुदेखि नै म चाहिँ नर्भस हुँदै थिएँ, किनभने स्कुलमा त हामीलाई एकदम धेरै इसिएहरूमा इन्भल्भ गराइन्थ्यो। त्यसपछि +2मा चाहिँ हाम्रो त्यो कल्चर अलिक कम भयो होइन। अनि त्यो कल्चर जताततै नै कम नै छ नेपालमा। स्कुलमा भन्दा पनि हायर सेकेन्ड्रीमा जाँदाखेरि चाहिँ स्कुलमा जति इन्भल्भमेन्ट गराइन्छ त्यो एकदम कम हुन्छ होइन हाई स्कुलमा। त्यही कम्पिटिसन्सहरू कम छन् अनि युथ्सहरूलाई प्लेटफर्म छैन भनेर नै नेपाल टप 7 डिबेटर्स जस्तो कार्यक्रमहरू भएको हो। हुनुपर्छ, अझै पनि हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यसपछि अब ब्याचलर्समा आएपछि मेरो एउटा साथीले मलाई एकदम एन्करेज गर्नुभयो होइन, यु सुड पार्टिसिपेट होइन। अब अलिकति भए पनि आफूभित्रको ट्यालेन्टलाई चाहिँ यु हेभ टु पलिस इट, नभए पनि प्र्याक्टिस गर होइन, पार्टिसिपेट गर, नजिते पनि एटलिस्ट यु विल बी सेटिस्फाइड द्याट यु गट टु पार्टिसिपेट भन्ने चाहिँ एउटा उसले चाहिँ मलाई फर्स्टमा चाहिँ उसले मलाई एन्करेज गर्यो होइन। त्यसपछि मैले अप्लाई गर्दाखेरि चाहिँ सुरुमा अब बानी नभएर म चाहिँ अलिकति नर्भस पनि भएँ होइन, तर पनि मैले त्यो छोडिनँ होइन। एज वी वेन्ट फर्दर कम्पिटिसन पनि टफ हुँदै गयो, अनि हाम्रो केही साथीहरूले सेकेन्ड राउन्डमा ड्रप पनि गर्नुभयो कतिपय कारणहरूले गर्दा होइन। त्यसले गर्दा पनि अलिकति डर पनि लाग्यो, अलिकति अब कम्पिटिसन कम भएपछि अलिकति एक्साइटमेन्ट पनि हुन्छ, तर डर त त्यहाँ थियो नै। मैले सुरुमा पनि भनिसकेँ, म रातभरि पनि सुत्न सकेको थिइनँ बिकज अफ दिस कम्पिटिसन होइन। किनभने मैले कति धेरै रिसर्च गरेँ, मैले यो भन्न छुटाउने हो कि कहाँ काउन्टर गर्ने, कसरी प्रशिक्षण पनि दिएको थियो हामीलाई दिएको थियो। सुरुमा हामीले अटेन्ड पनि गऱ्यौँ, अनि त्यसपछि सबैको आफ्नो आफ्नो प्रिपरेसन्समा चाहिँ लाग्न थाल्नु भयो होइन। अब मैले चाहिँ धेरै ठाउँबाट पनि सिक्ने मौका पनि पाएँ। अनि अर्को चाहिँ मैले अरू मान्छेहरूसँग अब तर्क गर्न थाल्नुभयो। आई स्टार्टेड कन्सल्टिङ देम टु गेट मोर आइडियाज। अनि लाइब्रेरीमा पनि कति बेर बसिरहेको थिएँ होइन, कतिवटा कसरी गर्ने यो बुक त्यो बुक हुन्छ नि, कति धेरै तपाईँको बौद्धिक क्षमताले चाहिँ साँच्चीकै पलिस भएर रहेछ एकदमै। त्यो टाइममा चाहिँ धेरै कुरा जाने जस्तो चाहिँ मलाई लागिराखेको थियो होइन। अनि अब कति धेरै कुराहरूमा हामीले रिसर्च गर्न पायौँ होइन। अब जस्तो त्यो बेलामा हाम्रो सेमी फाइनलको एउटा टपिक थियो होइन, फेडरलिजम इज नट द करेन्ट निड अफ नेपाल होइन। त्यो बेलामा पनि हामीले कुरा गर्दाखेरि चाहिँ त्यो टपिकमा म साँच्चीकै नै बिलिभ गर्थेँ, फेडरलिजम इज नट द करेन्ट निड अफ नेपाल भनेर होइन। अब अहिले यहाँ फेडरलिजमको कुरा उठिरहेछ कन्ट्रीमा होइन, डिभाइड पनि भइसक्यो हाम्रो स्टेट्सहरू। अनि म त्यो बेलामा पनि बिलिभ गर्दिनँ थिएँ फेडरलिजममा, अहिले पनि गर्दिनँ होइन। बिकज अहिले हामीले हेर्दाखेरि अहिलेको करेन्ट सिनेरियोमा त यति सबै डिभिजन जति त फेडरलिजमले नै ल्यायो नि होइन। तराईमा तर्कमा मेरो तर्कमा चाहिँ हुनु हुँदैन। नेपाल चाहिँ एउटा नेसन हो, 5 डेभलपमेन्ट रिजन्स छ होइन। यसरी नै रहनुपर्छ, सबैजना युनिटी इन डाइभर्सिटी भएर बसिराख्नुपर्छ भन्ने चाहिँ मेरो त्यो बेलामा पनि मेरो तर्क त्यही थियो, यो बेलामा पनि त्यही नै
भन्न चाहन्छु म चाहिँ होइन। जस तपाईको तार्किक क्षमता वृद्धि भयो, रिसर्च गर्ने क्षमता वृद्धि भयो होइन, अर्को डिबेटमा मूल कुराहरू केमा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा तपाईले हाम्रो श्रोताहरूलाई भन्नु पर्यो भने के हुन सक्छन्? अब फर्स्टमा चाहिँ तपाईले चाहिँ आफ्नो कन्टेन्ट चाहिँ के हो त्यसमा चाहिँ एकदमै यु हेभ टु फोकस अन यर कन्टेन्ट, बिकज त्यो नभइकन तपाईँले के डेलिभर गर्ने, मेरो अपोनेन्टले कस्तो इस्युजहरू रेज गर्न सक्नुहुन्छ, आफू मात्रै नभएर आफ्नो अपोनेन्टको तर्फबाट पनि सोच्नु पर्यो, यस्तो आउन सक्छ, यस्तो आयो भने मैले यसरी काउन्टर गर्छु, त्यो एउटा त हुनै पर्यो। कन्फिडेन्स एकदमै चाहिन्छ होइन। अनि अर्को चाहिँ यदि तपाईँलाई जज गर्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँले एकदमै आई कन्ट्याक्ट बनाउन सक्नु पर्यो, हजुरको बडीको जेस्चर पोस्चर बोलेर मात्रै होइन कि अब कसरी चाहिँ हाउ डज यर बडी ल्याङ्ग्वेज स्टेट द्याट यु आर सपोर्टिङ वाट युर सेइङ भन्ने कुरा चाहिँ ओभरअल चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई एउटा डिबेट गर्ने स्किल। अनि त्यसमा रिसर्च गर्ने क्षमता, तर्क वितर्क गर्ने क्षमताहरू पनि हुनु पर्यो। हजुर, यो अब विनर हुन्छु जस्तो लागेको थियो त? त्यो थिएन, फर्स्टमा थिएन। मैले सुरुमा पनि भने म कति नर्भस भइरहेको थिएँ, मेरो बोल्ने बानी हटिसकेको थियो। अब भनिहालेँ स्कुलमा पो हुँदा हामीलाई अब स्पिच भनौँ, यो भनौँ त्यो भनौँ, अब कति धेरै कुराहरूमा इन्भल्भ गराइन्थ्यो। त्यसपछि यो पुरै लामो ग्याप पछि एकैचोटि आएर माइकलाई फेस गर्दाखेरि एउटा नर्भसनेस जस्तो आउँदो रहेछ, तर पछि बिस्तारै बिस्तारै ग्रास्प गर्दै गयो। एन्ड देन यु स्टार्टेड गोइङ विथ द फ्लो। तपाईँले सोध्नु भएको थियो जित्छु नै जस्तो लागेको थियो भनेर सोध्नु भएको थियो होइन। मैले फाइनलको कुरा निकाल्छु। हाम्रो टपिक थियो इम्पोर्ट अफ फुड सुड बी ब्यान्ड इन नेपाल अर नट, अनि मैले चाहिँ सुड नट बी ब्यान्ड भन्ने टपिकमा कुरा उठाएको थिएँ होइन। हाम्रो फर्स्ट राउन्ड भयो, रिबटल पनि भयो। फाइनल रिबटल बाँकी हुँदाखेरि चाहिँ आई ऱ्यान आउट अफ पोइन्ट्स होइन। के भयो भने मेरो कन्टेन्ट मैले सबै भनिसकेँ, बट आई डोन्ट नो हाउ टु ब्रिङ इट आउट अगेन जस्तो भयो, किनभने मेरो अपोनेन्टले पनि त्यस्तै कुरा निकाल्नु भयो जसमा मैले पुरानै कुरा जोड्नु पर्ने थियो होइन। अनि म एक्कासी चाहिँ आत्तिएँ कि अब ला आइ एम गोइङ टु लुज होइन। मैले यति धेरै मेहनत गरेँ, अब लास्ट मोमेन्टमा आएर आई सुड नट गिभ अप, सबै रिल्याप्स भयो कि हुन्छ नि। फर्स्टमा आइदेखि आई सुड नट गिभ अप भन्ने चाहिँ भयो। त्यसपछि मैले आई टुक आउट द ओल्ड कन्टेन्ट अनि मैले फेरि I went on my speed के त्यो मोमेन्ट चाहिँ every time I think of winning Nepal's top 7 debaters 2014 होइन, मैले यो जितेको कुरा सम्झिँदा चाहिँ म त्यो मोमेन्ट चाहिँ जहिले पनि सम्झिन्छु के। यो चाहिँ it has been a part where I almost gave up but I did not give up के। योबाट चाहिँ नि हामी धेरैले लेसन के सिक्नु पर्यो भन्दाखेरि चाहिँ नि गिभ अप गर्नु हुँदैन भएन होइन। किनभने अब आफूले त्यत्रो हार्ड वर्क गरे हुन्छ, लास्ट मोमेन्टमा if there are chances, still chances to make yourself achieve what you have always wanted to achieve, then नपाएसम्म गर्नु पर्यो, strive towards it के। त्यो चाहिँ जहिले पनि त्यो कुरामा चाहिँ फोकस चाहिँ गर्न पर्यो। हाम्रो विजेता हुनेको रहस्य खुलाउँदै हुनुहुन्छ होइन मनिराजी। थाहा हुँदैन, एक सेकेन्ड पनि लाग्दैन कि समयले कता लैजान्छ हामीलाई थाहा हुँदैन। त्यो विजेता भइसकेपछि जित्नुभयो, जितेपछि कस्तो छ रियाक्सन मान्छेहरूको? फर्स्टमा त अब फ्यामिली फ्रेन्ड्स दे अल आर भेरी प्राउड अफ मी होइन। अब एउटा ठुलो नै अचिभमेन्ट मान्छु म, मेरो लाइफको चाहिँ सबैभन्दा ठुलो अचिभमेन्ट हो होइन। एन्ड इट विल अलवेज रिमेन टु बी वान अफ माई बिगेस्ट अचिभमेन्ट्स होइन। आई विल क्यारी इट अलङ विथ मी अल माई लाइफ होइन। भन्दाखेरि पनि 2014 को चाहिँ म ब्याचलर्स क्याटेगोरीको इङ्ग्लिसको विनर थिएँ भनेर भन्न पाउँछु। त्यो बाहेक अर्को जित्नु भएको भने एउटा तर्क गर्ने क्षमता छ, तपाईँ एउटा बौद्धिक महिला हो भन्ने कुरा पनि त प्रमाणित गर्नुभयो नि। हजुर एक्ज्याक्टली। अब एक त त्यसले मलाई नै आफूलाई इट हेल्प मी रिफ्लेक्ट ब्याक होइन, म कस्तो थिएँ, यो एउटा प्लेटफर्मले मलाई कस्तो बनायो होइन। यस्तो प्लेटफर्म चाहिँ हुनुपर्छ भन्ने एउटा चाहिँ इन्टलेक्चुअल क्यापेसिटी बिल्डिङ भन्दा बाहेक एउटा त्यो चाहिँ एउटा सिचुएसन पनि रेकग्नाइज भयो नि होइन। अब एज अ डिबेटर अब पलिस पनि भएँ म, मेरो कति धेरै कुराहरू रिफाइन भयो। मैले अब म पहिला जस्तो थिएँ त्योभन्दा म एउटा डिफ्रेन्ट मान्छे भएर आएँ 2014। अहिले कस्तो मान्छे हुनुभयो, के गर्दै? अहिले चाहिँ अब डिबेटिङ त पहिल्यैदेखि नै थियो होइन। यस्तो एकदम सिरियस टपिकहरूमा इस्युजहरूमा त डिबेट गर्ने चलन थिएन। तर अब अहिले कस्तो छ, कुनै एउटा टपिक आयो भने म मेरो साथीहरू बस्छौँ, वी टक लजिकल के, जे पनि कुरा आउँछ प्रपर रिसर्च भएर मात्रै हामी कुरा गर्छौँ होइन भने त्यसको बारेमा
बहस पनि गर्न अलिकति सुहाउँदैन कि जे हो त्यो कुरालाई अगाडि ल्याएर त्यसको बाद त्यसलाई रिफ्लेक्ट गरेर त्यसबारे डिस्कस गर्नु भनेको इट्स अ रियली गुड थिङ एन्ड इट्स अ डेभलपिङ कल्चर भइरहेछ एक्ज्याक्टली इट शुड बी प्रमोटेड हजुर अब यो विजेता हुनुभयो यो भइरहेछ होइन तपाईँ आफ्नो कार्यक्रमहरूमा पनि अगाडि बढिरहनु भएको छ त्यो बाहेक के गर्नुहुन्छ अब त्यो बाहेक त कलेज हो होइन अब अहिले अन्डर ग्राड चाहिँ कम्प्लिट नभए पनि काम पनि गरिरहेको छु एउटा एनजिओमा होइन र त्यो बाहेक चाहिँ म नेपाल स्काउटमा पनि एक्टिभली इन्भल्भ अहिले चाहिँ कलेजले गर्दा पाइनँ तर म एक्टिभली इन्भल्भ नै थिएँ नेपाल स्काउट्समा पनि होइन अनि म चाहिँ एकदम भलन्टियरिङमा चाहिँ एकदमै बिलिभ गर्छु होइन भलन्टियरिङ टाइम पास छैन कि भलन्टियरिङ एज इन गिभिङ वाट यु हेभ टु पिपल तिमी सेवा भावमा विश्वास गर्छौ एक्ज्याक्टली कस्तो कस्तो भलन्टियरिङ कामहरू गरेको छौ अथवा स्काउट्समै गर्दाखेरि पनि कस्तो अनुभव रह्यो अब स्काउट्समा त एकदमै कडा अनुभव भयो किनभने डिसिप्लिनरी एउटा प्लेटफर्म हो त्यो त होइन बच्चैदेखि नै स्काउटमा इन्भल्भ पनि भएँ स्काउटबाट चाहिँ अब एक त क्याम्प्सहरूमा होइन आफूले सिकेको कुरा भाइ बहिनीहरूलाई पनि सिकाउन पायो त्योभन्दा बाहेक त अब स्काउटको इन्भल्भमेन्ट भनेको धेरै जस्तो त अब तीजको एकदम चाडपर्वमा होइन अब तीजमा शिवरात्रिमा मान्छेहरूलाई चाहिँ अब यहाँदेखि वहाँ लगिदिने लाइनहरू मिलाइदिने त्यो त एकदम बेसिक भयो त्योभन्दा बाहेक चाहिँ आत्मनिर्भर कसरी बन्ने भन्ने कुरा चाहिँ त्यहाँबाट सिक्न पाइन्छ आफूले सिकाएपछि अरूलाई पनि सिकाउन पाइन्छ होइन अब नेपाल स्काउट्सबाट चाहिँ म 2010मा म वर्ल्ड ज्याम्बोरीमा पनि मैले काठमाडौँबाट चाहिँ रिप्रेजेन्ट गरेर पनि गएको थिएँ फिनल्यान्ड होइन त्यसमा पनि धेरै नै एक्सपिरियन्सेसहरू भयो एडभेन्चर्सहरू पनि भयो र विभिन्न राष्ट्रको मित्रहरूलाई भेट्न पायो अब आफ्नो देशको बारेमा अरूलाई चिनाउन पाइयो नेपाल भनेको कस्तो देश हो भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु भयो त्यहाँ गएर चाहिँ हामी अरूलाई पनि त्यस्तै लाग्दो होला तर मलाई चाहिँ हामी नेप्लिजहरू चाहिँ वी स्ट्यान्ड आउट इन द क्राउड भन्ने कुरा चाहिँ मैले एकदमै महसुस गरेँ त्यो टाइममा चाहिँ होइन त्यही भएर चाहिँ मेरो चाहिँ एकदम भलन्टियरिङमा चाहिँ आई हेभ अ भेरी बिग इन्ट्रेस्ट अनि मान्छेहरूलाई चाहिँ भलन्टियरिङको लागि चाहिँ इन्करेज गर्ने चाहिँ मेरो एकदम भित्रैदेखि नै चाहना छ के गर्छौ त्यो गर्नको लागि जुन भन्यो चाहना छ जगाउन मनपर्छ भने तिमीले के गर्छौ त्यसको लागि अब स्मल स्केलमा पनि हामीले अब कलेजमा हुँदाखेरि चाहिँ एउटा हेल्थ चेकअप होइन प्रोग्राम त्यो गरेको थियो त्यो बेलामा पनि हामीले आफ्नै कलेजको मान्छेहरूलाई चाहिँ हामीले एन्करेज गरेर होइन त्यो चाहिँ पुरै फ्री नै थियो होइन होमियोप्याथिक मेडिसिन्सहरूको युजको लागि चाहिँ हामीले मान्छेहरूलाई एन्करेज गरेको थियौँ फ्री हेल्थ चेकअपको लागि अनि त्यो बेलामा पनि हामीले आफूले एन्करेज गरेको भरमा नै वी गट एन ओभरवेल्मिङ रेस्पोन्स बाई आवर जुनियर्स होइन यस्तो प्रोग्राम त गरिराख्नुपर्छ होइन हामीलाई तपाईँ वी लुक अप टु यु होइन तपाईँले हामीलाई इन्सपायर गर्नुहुन्छ भलन्टियर गर्नको लागि भनेर चाहिँ हुन्छ नि स्मल स्केलमै म चाहिँ के बिलिभ गर्छु भने भलन्टियरिङ भनेर मान्छेहरूले एकदमै एक्सपोजर पाउने ठाउँमै गर्नुपर्छ भन्ने छैन जे पनि हुनसक्छ अब समाजलाई सेवा गर्नु पर्यो भने मनदेखि गर्नु पर्यो आफूबाट सुरु गर्नु पर्यो भन्ने विश्वास राख्छु हजुर अब बाटोमा झरेको एउटा र्यापर टिपेर फ्याल्नु पनि मेरो लागि चाहिँ भलन्टियरिङ नै हो होइन किनभने मैले गरेको देखेपछि अरूले पनि सिक्छ होइन कस्तो इन्सिडेन्ट भएको छ त्यस्तो गर्दाखेरि चाहिँ अब एउटा इन्सिडेन्ट चाहिँ एकदमै के भनियो यसलाई चाहिँ म एउटा फनी इन्सिडेन्ट पनि भन्छु एक हिसाबले मैले जे गरेँ मैले ठिक गरेँ जस्तो लाग्छ र अर्को हिसाबले चाहिँ मैले त्यो मान्छेलाई त्यसरी इम्बेरेस गर्नु हुँदैन थियो जस्तो लाग्छ म र मेरो साथी एक दिन हामीहरू चाहिँ कलेजबाट फर्किराखेको थियौँ म चाहिँ कस्तो मान्छे हो भने मलाई बच्चैदेखि नै डोन्ट लिटर अराउन्ड भन्ने चाहिँ एउटा कल्चर चाहिँ मलाई सिकाइएको छ होइन त्यही भएर म जे पनि गर्छु म फोहोरहरू गर्छु म खान्छु चक्लेटहरू जुस इभन जुस खाएँ भने पनि म मेरो ब्यागमा नै हाल्ने गर्छु म जताततै फ्याल्दिनँ होइन म र मेरो साथी अब हामी टेम्पो कुरिरहेको थियौँ नपाएर हामी चाहिँ हिँड्दै गइरहेको थियौँ एउटा मान्छेले उहाँले चाहिँ के खानुभयो भुइँमा यसरी फ्यालिदिनु भयो मलाई रिस उठ्यो म अलिकति अग्रेसिभ नै छु होइन मलाई चाहिँ सानो सानो कुरामा मलाई चित्त बुझेन भने म चाहिँ जोसुकै होस् आई डोन्ट केयर होइन अनि मैले त्यस्तै हुनुपर्छ जस्तो लाग्छ नचाहिने कुरा आवाज उठाउनु पर्यो नि अनि मैले चाहिँ उहाँलाई के गरेँ भने दाई भनेर मैले बोलाएँ तपाईँको फोन भन्ने क्या मैले उहाँ पछाडि फर्केर भुइँमा हेर्नुभयो उहाँले त्यो फोहोर देख्नु भयो होइन उहाँले बुझ्नुभयो मैले उहाँलाई त्यो फोहोरकै कुरा गरेको हो भनेर होइन उहाँ चाहिँ रातो पिरो भएर उहाँ चाहिँ फर्केर जानुभयो कि सो सायद मलाई के लाग्छ भने मान्छेहरूलाई एक त अवेर गराउनु पर्यो होइन सानो सानो काम पनि अब सानो सानो प्रब्लम्सहरूलाई आफैले सल्भ गर्दै गयो भने कति कुराहरू त
आफै नै त्यहीबाट सल्भ हुँदै जान्छ नि त होइन। हाम्रो यो कार्यक्रम श्रोताहरूले सुनिरहनु भएको छ होइन, काठमाडौँमा भएका र काठमाडौँभन्दा बाहिर भएका श्रोताहरूले पनि सुनिराख्नु भएका छ र आज साना नानीहरूदेखि लिएर हाम्रो ठुला अभिभावकहरूले पनि मन्दिराको कुरालाई चाहिँ नि सराहना गर्दै अबदेखि चाहिँ नि फोहोर ठिक ठाउँमा फाल्ने र जथाभावी नफाल्ने गर्नुहुन्छ भन्ने आशा राख्छौँ। उहाँले त्यति मात्रै गर्नुभयो भने पनि काठमाडौँ एकदमै सफा होइन, सुग्घर एकदम राम्रो ठाउँ हुने चाहिँ मलाई चाहिँ विश्वास छ होइन। सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ फोहोरकै कुरा गर्दाखेरि पनि होइन, अब बेस्ट आउट अफ वेस्ट पनि बनाउन सकिन्छ, वेस्टबाट कति धेरै काम गर्न सकिन्छ, त्यसलाई लगेर डम्प नै गर्नुपर्छ भन्ने छैन होइन। अब त्यो आफ्नो तर्फबाट प्रयास गर्न पर्यो। त्यो भएपछि चाहिँ एकअर्कालाई ब्लेम गर्नुभन्दा पनि आफ्नो तर्फबाट चाहिँ भलिन्टियरिङ, मैले अब हामीले अघि पनि भनिहाल्यो स्मल स्केल, आफ्नो तर्फबाट जति पनि गर्न सक्नुहुन्छ गर्नुपर्ने हुन्छ। हजुर, मलाई पनि के प्रसङ्ग लाग्छ भने मलाई मेरो साथीहरूले चाहिँ नि उनीहरूले चक्लेट खाएर मेरो ब्यागमा हालिदिने गर्थ्यो कि स्कुल डेजमा, त्यसको सम्झना आयो। म पनि तपाईँले जस्तै आफ्नो फोहोरहरू चाहिँ नि ब्यागमा हाल्छु र घरमा गएपछि जहाँ जुन सही ठाउँमा हो त्यो फाल्छु। अब सकिन्छ त्यो स्मल स्केलमा आफ्नो तरिकाले गर्ने, जस्तो अब प्लास्टिक फ्री कुराहरू गऱ्यौँ, अब अर्ग्यानिक मल बनाउनु पर्ने कुराहरू गऱ्यौँ, तर सबै कुरा चाहिँ नि समयले पनि चाहिँदो रहेछ जस्तो लाग्छ मलाई। अब मैले चाहिँ के बुझेको छु भने यो चाहिँ सानैदेखि बसाल्नुपर्ने एउटा बानी हो होइन। म स्कुलमा हुँदाखेरि इन्भाइरोमेन्टसँग रिलेटेड अर्गनाइजेसन्सहरूमा पनि म इन्भल्भ भएँ होइन, तर त्यो बेलामा चाहिँ हामीलाई के पनि सिकाइन्थ्यो भने बेस्ट आउट अफ वेस्ट कम्पिटिसन्सहरू गराइन्थ्यो र हामीले दुधको जुन प्लास्टिक्सहरू हुन्छ नि त्योबाट चाहिँ हामीले स्वेटर पनि बुन्यौँ क्या हो। टाइमको अभाव हुन्छ होइन, तर त्यसलाई बिस्तारै बिस्तारै गर्न सकिन्छ, बानी चाहिँ बसाल्नु पर्यो होइन, बानी बसाल्नु पर्यो र केही न नयाँ कुरा ल्याउनु पर्यो वातावरण सफा राख्नुलाई। मन्दिराजी यत्रो कामहरू गरिरहनु भएको छ, त्यो कार्यक्रम त्यो कामहरू गर्नलाई केले उत्साह दिन्छ? सर्वप्रथम त मैले अघि पनि भने होइन, अब भलिन्टियरिङको कुरा गर्दाखेरि चाहिँ हामीले सानो सानो स्मल स्केलबाट जानुपर्छ, सानो सानो गर्दै ठुलो गर्दै लैजानुपर्छ र त्यो सानो सानो अकम्प्लिसमेन्ट्सलाई नै फर्केर हेर्दाखेरि चाहिँ त्यो कुराले चाहिँ मलाई प्रेरणा दिइरहेको छ होइन। म कहाँ थिएँ स्टार्ट गर्दाखेरि होइन, र म अहिले कहाँ पुगिसकेँ होइन, मैले यति गर्न सक्छु भने मैले अरूलाई कति दिन सक्छु होइन, मैले अरूलाई पनि दिनुपर्छ, म आफू पनि राम्रो ह्युमन बिइङ हुनु पर्यो, मैले अरूलाई पनि राम्रो सिकाउनु पर्यो भन्ने। अब एभ्री डे आई एस्पायर टु बिकम अ न्यू मी होइन, अ बेटर पर्सन। त्यो कुराले चाहिँ मलाई उत्साह दिइरहेको छ। अब कसरी बेटर गर्ने, कसरी राम्रो बन्ने, कसरी आफू राम्रो बन्ने, कसरी अरूलाई राम्रो बनाउने भन्ने कुराले चाहिँ मलाई उत्साह दिन्छ। हजुर, जस्तो तपाईँको पहिला जुन कुरा गर्नुभएको थियो नि वातावरणकै कुरा गर्नुभएको थियो होइन, जस्तो वातावरणकै कुरा गर्दाखेरि मैले पनि प्लास्टिक्सहरू राख्छु होइन, तर मैले चाहिँ नि म सानो सानो स्केलमा गरिरहेको छु, तर मलाई अझ बिगर स्केलमा त्यो अब जुन फोहोरहरू फालेर हुन्छ अर्ग्यानिक बनाउन सकिरहेको छैन। त्यो बेला चाहिँ नि कहिलेकाहीँ म सोध्छु कि मैले एक्लैको प्रयासले त्यो कसरी गर्न सक्छु होला भन्ने लाग्छ क्या मलाई। तर तपाईँको कुरा सुनेपछि म पनि आज अलिकति उत्साहित भएको छु कि कन्टिन्यू गरौँ, हेरौँ कहाँ पुगिन्छ। हजुर, वर्ड अफ माउथ नै हो। आफूले गर्दै गर्दै गरेको देखेपछि अरूहरूले सिक्नुहुन्छ, अरूहरूले उहाँले गर्न सक्नुहुन्छ नि म किन गर्न सक्दिनँ भन्ने अरूमा प्रेरणा आउँछ होइन। त्यो त्यसरी आफै मल्टिप्लाई हुँदै जान्छ होइन। भविष्यको योजनाहरू के छ, के गर्न मन छ? अब एज अ युथ होइन, आई एस्पायर टु बिकम सो मेनी थिङ्स इन लाइफ होइन, तर अब आफूले चाहेको कुरा त सबै पाउन सकिँदैन होइन। आई वुड लाइक टु, एक त म भलिन्टियरिङ छोड्न चाहन्न होइन, म आफैमा मैले जे पनि सिकेको छु होइन त्यो कुरालाई चाहिँ म बिस्तारै त्यसलाई कन्टिन्युटी दिन चाहन्छु होइन। अब हामीले पढ्नलाई त अब ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन पढ्यौँ होइन, तर म यसबाट प्राप्त भएको नलेजलाई पनि कसरी चाहिँ अब सोसाइटीको बेनिफिटतिर चाहिँ हामीले ढाल्न सक्छौँ भन्ने कुरामा चाहिँ म अझै यसलाई एक्सप्लोर गर्न चाहन्छु। र मोस्ट इम्पोर्टेन्टली अघि भनेको जस्तै आई वुड वान्ट टु बी अ गुड ह्युमन बिइङ होइन, एक्लै अर्कालाई हेल्प गर्ने, अब पढ्दा सहयोग गर्ने कुराहरूलाई चाहिँ म सधैँ आई वुड लाइक टु किप द्याट थिङ इन माइन्ड होइन। सो अझै आफूले आफ्नो पोटेन्सियल्सहरूलाई पलिस गर्ने, एक्सप्लोर गर्ने त छँदैछ। अब हेर्दै जाउँ कसरी चाहिँ प्रगति गर्छु भन्ने कुरा। हजुर, मलाई अर्को कुरा तपाईँको बारेमा थाहा भएको चाहिँ नि तपाईँ बालबालिका र महिलाको विषय भयो भने चाहिँ नि हात बाँधेर बस्न सक्नुहुन्न, त्यो अन्याय परेको होस् या तपाईँले त्यसको लागि केही गर्नुपर्छ भने होइन चुप लाएर बस्न सक्नुहुन्न, त्यो किन?
अब मैले धेरै ठाउँमा चाहिँ अन्याय देखेको छु होइन, सबैले देखेका छन् होइन। मलाई चाहिँ चुप लागेर बस्न चाहिँ मन लाग्दैन होइन। म फेरि अब अर्को एउटा इन्सिडेन्टको कुरा सेयर गर्छु। म बाटोमा हिँडिराखेको थिएँ यता घर जाने बाटोमा, त्यहाँ चाहिँ एउटा पसलमा चाहिँ एउटा बच्चा रोइराखेको थियो होइन। किन भन्दाखेरि चाहिँ उसको साउलीलाई खाना दिएनछ होइन, खाना दिएन। अनि मैले कराएँ, त्यो मान्छेले मलाई उल्टै कराए होइन। मैले उसलाई इम्प्लोय गरेको, तपाईँले मलाई किन कराउने होइन। अब त्यो बच्चा भोकै छ, उसलाई त्यसरी भोकै त राख्न भएन नि होइन। अब मैले गर्न सक्ने त्यो बेलामा मैले चाहेर पनि गर्न सक्ने केही थिएन। मैले उसलाई लिएर जाउँ, म कहाँ लिएर जाउँ उसलाई होइन। त्यो बच्चा मसँग एक त उसलाई मैले पर्सुएट पनि गर्न पर्यो, म तिमीलाई लगेर राम्रो ठाउँमा राख्छु। लगौँ त मैले पनि कसैलाई, मैले कन्सर्न अथोरिटीसँग मेरो पहुँच छैन। मैले आखिरमा गर्न सक्ने भनेको मैले उसलाई एउटा पसलमा लगेँ, मैले उसलाई के खान्छौ लिऊ खुवाएँ अनि म आएँ। त्यो एउटा त्यति मात्रै गर्न सकेँ। म आजसम्म पनि यो 4 वर्ष भयो यो घटना घटेको होइन। म +2 पढ्दाखेरिकै हो। म आजसम्म पनि यो घटना चाहिँ म बिर्सिन सक्दिनँ होइन। त्यही भएर चाहिँ म काम गरिरहेको संस्था पनि बच्चाहरूकै एजुकेसन, हेल्थ होइन, उनीहरूको चाइल्ड प्रोटेक्सन एन्ड पोलिसीसँग रिलेटेड कामहरू गर्छ र कतिपय कुराहरू सिक्न पनि पाइरहेको छु, कतिपय कुराहरू दिन पनि पाइरहेको छु होइन। अझ योभन्दा पनि गर्न पाऊँ भन्ने चाहिँ मेरो इच्छा छ होइन। अब महिलासँग रिलेटेड कुरा गर्नु पर्दाखेरि चाहिँ अब क्याट कलिङ, इभ टिजिङको कुराहरू कति भइराखेको हुन्छ, महिलामाथि हिंसाको कुरा कति भइराखेको हुन्छ, कतिपय कुरा हामीले आफैले पनि फेस गरेको छौँ होइन। त्यस्तो सिचुएसनमा चाहिँ म चाहिँ चुप लागेर बस्ने मान्छे चाहिँ पर्दिनँ। म चाहिँ अब मान्छेहरूले भन्दा फेमिनिस्ट भनेर भन्ला, तर म कस्तो मान्छे हो भने सबैको महिलाको हक अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ होइन। उनीहरूलाई चाहिँ अब त्यो त म पनि चाहन्छु, हामी सबै त्यही चाहन्छौँ होइन। उनीहरूलाई चाहिँ अब कमजोर भनेर चाहिँ हेप्नु हुँदैन जस्तो लाग्छ। अब म आफै पनि एउटा महिला भएर होइन, म अघि मैले भन्न खोजेको के भने कति मान्छे त्यो चुप लाएर बस्छन् होइन। तपाईँ चाहिँ नि हात बाँधेर बस्न सक्नुहुन्न। मैले थाहा पाएको कुराहरूमा चाहिँ तपाईँ गएर कि झगडा गर्नुहुन्छ। मैले पिटेको पनि छु एकजना मान्छेलाई होइन। मैले उहाँलाई अब त्यो त इट डजन्ट साउन्ड भेरी नाइस, इट साउन्ड्स भेरी रुड होइन। तर त्यो टाइममा मलाई जे ठिक लाग्यो मैले त्यो गरेँ होइन। भनेपछि म हेरेर चाहिँ म झगडा पनि गर्न यत्तिकै नै अगाडि नै बढिराखेको हुन्छ होइन। मान्छेहरूले यो ठिक होइन, यस्तो गर्नु हुँदैन, तिमी चाहिँ अब तिमी अलिकति हामीभन्दा डिसएडभान्टेज नै हो, तिमीलाई फेरि हुन्छ नि अब तिमीहरू महिला भएर चाहिँ आफ्नै ठाउँमा बस्नुपर्छ भन्ने पनि कुराहरू अब कतिपय साथीहरूले भनिरहन्छ। तर म चाहिँ त्यो कुरालाई मान्दिनँ होइन। म चाहिँ अब सँगसँगै नै डिबेटमा चाहिँ अलिकति त्यो कुरामा चाहिँ अगाडि नै बढिरहेको हुन्छु होइन। अब के भन्नु छ ती महिला दिदीबहिनीहरूलाई जसले चाहिँ नि आवाज उठाउन सकिराख्नु भएको हुँदैन, जसको चाहिँ नि अब हिम्मत पनि बढिरहेको हुँदैन, आफूले अन्याय भइरहेको हुन्छ र अन्याय भएको कुराहरू जसरी तपाईँले जसरी अरूहरूको लागि बोल्दै हुनुहुन्छ। तपाईँले भन्नुभयो कि मलाई जसरी म परिणाम सोच्दिनँ, मलाई अगाडि जे ठिक लाग्छ त्यो गर्छु भन्नुभयो। अरू महिलाहरूको लागि अब त्यही गर्नु भने त नेगेटिभिटीतिर हुन्छ। हामी त्यो काम गर्दा पनि गर्दैनौँ। हामी जहिले पनि पोजिटिभ सोचौँ भनेर भन्छौँ। एउटा सद्भावपूर्ण वातावरण राखेर महिलाहरूको लागि के गर्न सकिन्छ होला? अब कस्तो गर्न सकिन्छ भने एक त आफ्नो प्रब्लमलाई आइडेन्टिफाई गर्न पर्यो, चुप लागेर बस्न भएन। केही कुराले आफूलाई बध गर्छ भने सबभन्दा पहिला जो मान्छे हो उसँग कन्फ्रन्ट गर्न सक्नु पर्यो। सिचुएसन बिफोर इट गेट्स टु वर्स होइन। मलाई यस्तो छ, दिस मेक्स मी फिल अनकम्फर्टेबल और यो दिस इज नट राइट भन्ने कुरालाई कन्फ्रन्ट गर्न सक्यो भने पनि अहिलेको समाज चाहिँ बिस्तारै ब्रड हुँदै गइराखेको छ। पक्कै पनि एउटा न एउटा त त्यसको लागि एउटा न एउटा सोल्युसन त हामीले पाइ नै हाल्न सक्छौँ होइन। त्यसमाथि पनि अब हेल्पको लागि त धेरै अर्गनाइजेसन्सहरू हुनुहुन्छ, तर पनि यदि उहाँलाई त्यो कुरालाई एकदमै ठुलो इस्यु बनाउन मन छैन भने मेरो विचारमा चाहिँ कन्फ्रन्ट गर्नु नै सबभन्दा ठुलो एउटा ब्रेभरीको साइन हो। इफ यु कन्फ्रन्ट योर इस्युज then it will give you confidence to deal with your problems होइन। आफै पनि ब्रेभ र बोल्ड भएर अगाडि बढिसकेपछि कसैले पनि तपाईँलाई कमजोर ठान्न सक्दैन होइन। कसैले पनि तपाईँलाई डोमिनेट गर्न सक्दैन। मेरो विचार चाहिँ कन्फ्रन्ट, बी कन्फिडेन्ट, बी ब्रेभ एन्ड बी बोल्ड अनि आफ्नो इस्युजहरूलाई अगाडि राख्न सक्नु चाहिँ पर्यो। त्यही हजुर। मन्दिरा जस्तै सबै दिदीबहिनीहरूलाई हाम्रो सल्लाह भनेको चाहिँ नि केही गरेर प्रब्लम्सहरू छ भने आफ्नो साथीभाइलाई भनेर अलिकति मास पनि गर्न सक्छौँ। जस्तै उस्तै साथीहरू हुनुहुन्छ नि भनेर आफ्नो चाहिँ नि चुबो लाएर नबसौँ, हिंसा चाहिँ नि नसौँ हजुर होइन। हामी कार्यक्रमको अन्तसम्म आइसकेको छौँ। मन्दिराजी आज मन्दिराको इन्टरभ्यू लिइरहेछ होइन। कस्तो फिल भइरहेछ र के मेसेज छ अब डिबेट गर्न चाहनेहरू, महिलाको इस्युजहरूमा काम गर्ने मान्छेहरूको लागि, भलन्टियर गर्न चाहनेहरूको लागि?
अब मेरो यो इन्टरभ्यूमा बोलाइदिनु भयो होइन, मैले आफ्नो कुराहरू राख्नु पाएँ, त्यसको लागि चाहिँ धन्यवाद होइन। तर मेरो आफ्नो एडभाइस जसलाई चाहिँ भलन्टियरिङ गर्नु छ, जो महिलाहरूलाई चाहिँ आफ्नो तर्कहरू अगाडि राख्न गाह्रो भइरहेको छ अथवा जसलाई डिबेट गर्नु छ होइन, फर्स्टमा चाहिँ भलन्टियरिङको कुरा गर्दाखेरि चाहिँ सानो सानो कामबाट पनि थालौँ, नहिचकिच्याउँ होइन, आफूले जति सकिन्छ त्यो गरौँ होइन। कसैले नोटिस गर्नुपर्छ, सर्टिफिकेट लिनुपर्छ भन्ने धारणा चाहिँ नलिउँ होइन। त्यो भएपछि आफैमा भलन्टियरिङको एउटा भावना जागेर आउँछ। अब महिला दिदीबहिनीहरूलाई अघि भने जस्तै बोल्ड हौँ, आफ्नो तर्कहरू अगाडि राख्न सिकौँ होइन, अनि सद्भावसँग बस्न सिकौँ, केही छ भने आफूभित्र नराखौँ होइन। अनि अब डिबेटिङको कुरा चाहिँ, डिबेटिङ इज भेरी इम्पोर्टेन्ट, किनभने आफूले आफ्नो मनमा लागेको कुरालाई अगाडि ल्याउन, लजिकली अगाडि ल्याउन डिबेटिङले एकदमै हेल्प गर्छ। कसरी हुन्छ, हरेक कुरामा इन्भल्भ भइराख्ने, सबै कुराको नलेज ग्यादर गरिराख्ने, इन्टेलेक्चुअल क्यापेसिटी बढाइराख्ने आदि इत्यादि, यिनीहरू चाहिँ अब कसरी हुन्छ, आफूलाई पलिस गर्न सक्नु पर्यो होइन। एन्ड मोर ओभर कन्फिडेन्ट भएर बोल्न सक्नु पर्यो। त्यो भएपछि चाहिँ एज अ डिबेटर, एज अ भलन्टियर अर एज अ वुमेन एक्टिभिस्ट अर फेमिनिस्ट तपाईँहरूले चाहिँ आफूले गर्न चाहनुभएको कुरा चाहिँ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। हजुर, स्टुडियोसँग आइदिनु भयो, धन्यवाद मन्दिराजी। धन्यवाद यहाँलाई। अनि दसैँको शुभकामना पनि। यहाँलाई पनि दसैँको हार्दिक हार्दिक शुभकामना। कार्यक्रममा सुझाव तथा प्रतिक्रिया भए हाम्रो ठेगाना रेडियो कार्यक्रम उत्साह, रेडियो रियाज 96.8 मेगाहर्ज, फोन नम्बर 46708220, इमेल utsahanepal@gmail.com। अर्को साता फेरि रोचक विषय तथा व्यक्तित्व लिएर आउनुहुनेछ उत्साह नेपालकी अध्यक्ष मन्दिरा रावत। हस्त शुभरात्रि।